नमस्कार, हामी शिक्षा मन्त्रालय शैक्षिक जनशक्ति विकास केन्द्र सानोठिमी भक्तपुरबाट सञ्चालित शैक्षिक कार्यक्रमबाट बोलिरहेका छौं। श्रोताबिन, यो साप्ताहिक कार्यक्रम हरेक शनिबार साँझ 7:30 बजेदेखि 7:45 बजेसम्म प्रसारण गरिन्छ। यो कार्यक्रम यस केन्द्रको वेबसाइट www.nced.gov.np मा पनि चाहेको समयमा सुन्न सकिनेछ। श्रोताबिन, यो शैक्षिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोतावृन्द, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौ बागेश्वरी उच्च माध्यमिक विद्यालय च्यामासिङ भक्तपुर सम्बन्धी रेडियो रिपोर्ट। सामुदायिक विद्यालयको गुणस्तरमा प्रश्न चिन्ह लागिरहेको र यस्ता विद्यालयमा विशेष गरी सहरी क्षेत्रमा कमजोर आर्थिक अवस्था भएका अभिभावकका छोराछोरी मात्र पढ्ने गर्दछन् भनी यदाकदा टीका टिप्पणी भइरहेको वर्तमान समयमा भक्तपुरको च्यामासिङमा अवस्थित बागेश्वरी उच्च माध्यमिक विद्यालय भने अनुपम शैक्षिक तथा भौतिक वातावरण र विद्यालयमा प्रदान गरिँदै आएको गुणस्तरीय शिक्षाका कारण नमुना र उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको छ। यस विद्यालयलाई जिल्ला शिक्षा कार्यालयबाट क श्रेणीमा वर्गीकरण गरिएको छ भने उच्च माध्यमिक शिक्षा परिषदबाट पनि उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत गरिएको छ। यस विद्यालयमा माध्यमिक तथा निम्न माध्यमिक तहको खुला विद्यालय सञ्चालनमा रहेको छ। विद्यार्थी संख्याका हकमा भने पूर्व प्राथमिक शिक्षादेखि कक्षा 10 सम्म 1206 जना र उच्च माध्यमिक तहमा 1144 जना विद्यार्थी अध्ययनरत छन्। यस विद्यालय एक उत्कृष्ट विद्यालयको रूपमा स्थापित हुनुको कारण पर्याप्त भौतिक सुविधा, वैज्ञानिक र प्रभावकारी शिक्षण प्रक्रिया र पारदर्शी र सहभागितात्मक विद्यालय व्यवस्थापनलाई मान्न सकिन्छ। वास्तवमा यस विद्यालय नमुना विद्यालय बन्न सफल हुनका कारण के हुन् त? यस सम्बन्धमा विद्यालयका प्राचार्य कृष्ण प्रसाद धन्साका भनाइहरू सुनौ। एउटा सफल विद्यालय हुनको लागि सहयोगी अभिभावक, प्रतिबद्ध शिक्षक र मेहनती विद्यार्थी आवश्यक हुन्छ। तर यस विद्यालयका शिक्षकहरूले 21औं शताब्दी अनुसारको जुन शिक्षा प्रदान गर्नको लागि उहाँहरूले जुन निरन्तर प्रतिबद्ध शिक्षक भएर काम गर्नुभयो र साथसाथै विद्यालय व्यवस्थापन समितिको तर्फबाट पनि विद्यार्थीहरूको लागि न्यून शुल्कमा खाजा व्यवस्थापन गर्नको लागि उहाँहरूले सहयोग गर्नुभयो र विद्यालय व्यवस्थापन समितिले न्यून शुल्कमा खाजा व्यवस्थापन गर्नको लागि आवश्यक बेहोर्नु पर्ने रकमहरू विद्यालय व्यवस्थापन समितिबाट उहाँहरूले उपलब्ध गर्नुभयो र साथसाथै नमुना विद्यालय बनाउनको लागि हुन त सरकारी निकायहरू जिल्ला सरकारले उच्च माध्यमिक शिक्षा परिषद लगायतको जिल्ला विकास समितिहरूको पनि उत्तिकै आफ्नो ठाउँमा महत्वपूर्ण भूमिका रह्यो भन। यस बागेश्वरी उच्च माध्यमिक विद्यालयमा 11-12 सम्मका विद्यार्थीहरूको लागि विज्ञानका, भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र कम्प्युटर विज्ञानको लागि प्रयोगशालाको बन्दोबस्त छ र प्राथमिक तहको लागि छुट्टी कमल ब्याकमा भवनको बन्दोबस्त छ। 11-12 को लागि प्लस टू भवनको बन्दोबस्त छ भनेदेखि निम्न माध्यमिक र माध्यमिक तहको लागि छुट्टै भवनको बन्दोबस्त छ। यसरी सुविधा सम्पन्न फर्निचर सहित डेस्क बेन्च, व्हाइट बोर्ड र मार्कर पेन सहितको जुन कक्षा कोठाको व्यवस्थापनको साथसाथै जुन आवश्यक प्रयोगशालाहरू र आवश्यक शैक्षिक सामग्रीहरूको व्यवस्थाको कारणले गर्दाखेरि बागेश्वरी उमादमा पर्याप्त भौतिक तथा शैक्षिक सामग्रीको व्यवस्था छ। कक्षा शिक्षणलाई प्रभावकारी बनाउन सर्वप्रथम त टिचरले कक्षा कोठा व्यवस्थापन राम्रो गर्नु पर्यो। दोस्रो कुरा त शिक्षकले आवश्यक शैक्षिक सामग्रीहरू कक्षा कोठामा शिक्षण सिकाइसँग सँगै शैक्षिक सामग्री उपयोग गर्नु पर्यो र तेस्रो त विद्यार्थीहरूको विश्वासिलो र भरपर्दो मूल्याङ्कन गर्नु पर्यो र अनि विद्यार्थीहरूको लागि एउटा सफल नागरिक तयार गर्नको लागि सधैँ शिक्षक सहयोगी बन्नु पर्यो। यी कार्यहरू गर्न सकेमा प्रभावकारी कक्षा शिक्षण हुन्छ जस्तो लाग्छ। जुन विद्यार्थीहरूको पढाइ स्तर अनुसार हामीले समूह विभाजन गरेका छौँ, त्यसकारणले हरेक क्लासमा हाम्रो 4-5 वटा सेक्सनहरू छन्। 4-5 वटा सेक्सन भएको कारणले गर्दाखेरि हामीले चाहिँ सेक्सन विभाजन गरेर नै हामीले उनीहरूलाई उपचार कक्षाको समेत व्यवस्था गरेका छौँ। बिहान बेलुकी कमजोर विद्यार्थीहरूलाई उपचार कक्षाको व्यवस्था गरेका छौँ गणित, विज्ञान र यो अङ्ग्रेजी जस्ता विषयहरूमा, र दिउँसो नियमित कक्षा त छँदैछ। नतिजा के रह्यो भनेदेखि अब भक्तपुरको सामुदायिक स्कुलहरूमा बिस्तारै विद्यार्थी संख्याको चाप बढ्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने कामहरू भइरहेको छ। बागेश्वरी स्कुलमा एउटा भक्तपुरमा के प्रचार भइरहेको छ भने यहाँ
प्री नर्सरी भन्नाले प्ले ग्रुपमा अनि यो किन्डर गार्डनको जुनियर र सिनियर क्लासेसहरूमा जुन किसिमबाट जीवा खाजाको बन्दोबस्त छ, जुन किसिमबाट शैक्षिक सामग्रीको उपलब्धता छ, जुन किसिमबाट योग्य तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको बन्दोबस्त छ र साथसाथै विद्यार्थीहरूको जुन लर्निङ बाई डुइङको जुन सिद्धान्त अनुसार जुन काम गरिएको छ त्यसबाट चाहिँ प्राथमिक तहमा विद्यार्थी संख्याको चाप बढिरहेको कारणले गर्दाखेरि हरेक दिन यहाँ बागेश्वरीमा के छ भनेर चाहिँ छ नि विभिन्न जिल्लाका अथवा राष्ट्रका व्यक्तिहरू पनि यहाँ निरीक्षण अवलोकन गर्न आइरहेको छ र यसपालि मात्र बागेश्वरी स्कुलमा लावोसको टोली, कोरियाको टोली, जापानको टोली र अनि पोखराको टोली अनि उता सुनसरीको टोली गरेर काठमाडौँ जिल्लाकै टोलीहरू पनि यसरी हरेक दिन आइरहेका छन् र टोलीले अवलोकन गरेर यो टोली चाहिँ अनुकरणीय छ भनेर उहाँहरूले फिडब्याक रूपमा निर्देशन पुस्तिकामा लेखेर जानुभएको छ। एसएलसीको तयारीको लागि जिल्ला स्तरीय परीक्षाको तयारीको लागि शनिबार लगायतका अरू सार्वजनिक विधाहरूमा हामीले साप्ताहिक परीक्षाको जुन प्र्याक्टिस भइरहेको छ यसरी विधामा पनि परीक्षा लिएर र साथसाथै अरू जुन शनिबार बाहेकको सार्वजनिक विधाहरूमा तल्लो तहका विद्यार्थीहरूलाई विधा नदिकन कक्षा सञ्चालन गरेको र अनि बन्द हडतालको बेलामा पनि हामीले विद्यार्थीहरूलाई विधा नलिकन यहाँ रचनात्मक जुन क्रियाकलाप गरेको छ यो अनुकरणीय नै मान्नुपर्छ। यो त सामुदायिक विद्यालय हो र सामुदायिक विद्यालयमा कम आय स्रोत भएका व्यक्तिहरू नै पढ्न आउँछन् र साथसाथै केही गुणस्तरीय शिक्षा भएको कारणले गर्दाखेरि बढी आय स्रोतका अभिभावकका छोराछोरी पनि पढ्न आइरहेका छन्। तापनि यस स्कुलले यस वर्ष मात्र 1-12 हामीले 26 लाख बराबरको छात्रवृत्ति वितरण गरेका छौँ। यस विद्यालयले विद्यालयमा अवस्थित अगुवा स्रोत केन्द्रबाट शिक्षकको पेशागत विकासका लागि आवश्यक मात्रामा सहयोग प्राप्त गरेको छ। यसका साथसाथै यस विद्यालयको नेतृत्वमा विद्यालय वरपरका अन्य सामुदायिक विद्यालयहरूलाई पनि उत्कृष्ट विद्यालय बनाउन पहल गरेको छ। यस सम्बन्धमा प्राचार्य धान्छा अगाडि भन्नुहुन्छ। बागेश्वरी उमावि केन्द्रमा अगुवा स्रोत केन्द्र पनि रहेको छ। अगुवा स्रोत केन्द्र भक्तपुर जिल्ला भरिका शिक्षकहरूको लागि एउटा तालिम दिने संस्था मात्र नभइकन आवश्यक सहयोग गर्ने शिक्षक सहयोग गर्ने संस्था पनि रहेको कारणले गर्दाखेरि यो अगुवा स्रोत केन्द्रले बागेश्वरी उमाविका शिक्षकहरूलाई पनि यो जुन टिपिडी भन्छ र शिक्षक पेसागत विकासको तालिम पनि सञ्चालन गरिरहेको छ भने र शैक्षिक परामर्शको कार्यक्रम पनि सञ्चालन भइरहेको छ र आवश्यक पर्दा शिक्षकको आफ्नो पेसागत सिपको साथसाथै उनीहरूको जुन करियरको लागि आवश्यक सुझावहरू परामर्शहरू चाहिँ अगुवा स्रोत व्यक्तिबाट प्रदान गरिरहेको छ। बागेश्वरी उमाविलाई राम्रो स्कुलको नाताले जिल्ला शिक्षा कार्यालयबाट के अनुरोध भयो भनेदेखि यहाँ नजिकको स्कुलहरूलाई पनि सपोर्टिङ गर्नुपर्छ भनेर माग भए बमोजिम यस वर्ष हामीले भीम आदर्श निमाविलाई हामीले राम्रो बनाउनको लागि सपोर्टिङ गर्यौं र यहीँको शिक्षक एकजनालाई त्यहाँ प्रधानाध्यापकको रूपमा पठायौं र अनि यहीँबाट नै शिक्षक नियुक्ति बन्दोबस्त गर्यौं र यहीँबाट नै त्यहाँको विद्यालय प्रशासन हेर्ने गर्यौं भने सँगसँगै हामीले ब्रह्मायणी स्कुल, चण्डेश्वरी निमावि र यस्तै नजिकको स्कुलहरूलाई पनि हामीले चाहिँ हेरिरहेका छौँ। हुन त यो स्रोत केन्द्रले हेर्नुपर्ने कुरा हो, तैपनि स्कुल बागेश्वरी उमाविको विद्यालय प्रशासनबाट नै त्यो सपोर्टिङ गर्ने कामहरू हामीले गरिरहेका छौँ। यस विद्यालय नमुना विद्यालय हुँदाहुँदै पनि समस्या रहित छ भनेर भन्ने अवस्था भने छैन। विद्यालयमा रहेको समस्या र यी समस्याहरू प्रभावकारी रूपमा समाधान गर्न विद्यालयले कस्तो अपेक्षा र प्रयासहरू गरेको छ सुनौ प्राचार्य धनछाका भनाई। यस स्कुलमा रहेको मुख्य समस्या भनेको अब प्राविधिक व्यावसायिक शिक्षालाई अगाडि बढाउनको लागि सिटिबिटीले अनेक समन्वयन प्रदान गर्नुपर्दछ र साथसाथै त्रिभुवन विश्वविद्यालय पनि यो जुन बिबिएहरू अथवा त्यस्तै प्राविधिक शिक्षाको लागि चाहिँ हामीले समर्थन दिनुपर्छ जस्तो लाग्छ र साथसाथै जुन अहिले उच्च माध्यमिक शिक्षा परिषदले डिजिटल शिक्षकको लागि मात्र